यस्तो दुःख लाग्छ भने तिमीलाई केही साथ दिनको लागि केही समयपछि केही रूप गरेर आउनेछन् भनेर उहाँले यत्तिकैमा थिर भनेर जानुहोस्, त्यसपछि केही समयपछि आउँछन् भनेर भन्नुभयो उहाँले, म आउँछु भनेर भन्नु भएन। जति पनि पुरुषको रूप हुनुहुन्छ, नारायणकै रूप हुनुहुन्छ, जति नारी हुनुहुन्छ, पृथ्वी आमाको रूप हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले कलीमा सहर कष्ट लाग्दाखेरि, सारा दुःख हुँदाखेरि, उहाँ आमा नै रुँदाखेरि नारायण भगवान् प्रसन्न भएर जति अवतार लिएर आउनुहुन्छ नारायण भगवानकै रूप हो कि होइन? त्यस कारणले उहाँले के भन्नुभयो भने, थिर भएर जानु, जाऊ, केही समयपछि आउनेछन् भनेपछि श्री राम आउनुभएको, रेशुङ्गाका नरसिंह अवतार गरेर तपस्या गरेर दशरथ राजालाई पुत्र नहुँदाखेरि पनि उहाँ रेशुङ्गे अवतार गरेर तपस्या ध्यान गरेर उहाँ खरसाङको रुखबाट सुन भने सुन, पैसा भने पैसा, हर चिज देखाइदिनुहुन्थ्यो उहाँले। त्यस्तो शक्तिको भूमिबाट अनि श्री दशरथ राजालाई फेरि पनि तपस्या गरेका ऋषि छन् त्यहाँ गएर उहाँलाई बोलाएर त पूजा आजा गरिसकेपछि बल्ल हजुरलाई पुत्र जन्मिन्छन् भनेपछि अनि दशरथ राजाले ऋषिलाई बोलाएर अनि दरबारमा पूजा गरेर अनि बल्ल श्री राम आउनुभएको हो कि होइन? हो नि। त्यही भएर कर्म गर्नु धेरै सत्यता छ। सत्य युगमा पनि कर्म गर्थे, तीर्थ युगमा पनि कर्म गर्थे, कलि द्वापरमा पनि तपस्या गर्थे, ध्यान गर्थे, र अहिले कलिमा पनि ध्यान भइरहेको छ हो कि होइन? हो नि। भगवान्ले भन्छन् नि, भगवान्को कुरो शक्ति नै छैन, भगवानै हुनुहुन्न भनेर मान्छेहरूलाई धेरै जस्तो कलङ्क छ। यो कलङ्कबाट तपाईँहरूले आजबाट यो कलङ्क छ कि भगवान् हुनुहुन्न भनेर भन्नुहुन्छ भने आजबाट यो विश्वास गर्नु कि तपाईँलाई 5 मिनट हावा चल्दैन भने तपाईँहरूको मृत्युको शरीर सारा पृथ्वीमा ढल्नुपर्छ हो कि होइन? अनि तपाईँलाई यिनी पाइला चाल्ने हाम्रा यिनी पाहुहरू अघि र पछि गरेन भने हामी जन्म लिएर पनि बाँचेर पनि हामी मृत्युदण्डबाट दण्डरूप हुन्छौँ हो कि होइन? त्यस कारणले राजा फेरि पनि को आउनुभयो त, दशरथ राजाले पूजा गरेर फेरि श्री नारायण प्रभु फेरि पनि रामको अवतार गरेर आउनुभएको थियो हो कि होइन? त्यही भएर उहाँले फेरि श्री रामसँग भन्नुभयो कि फेरि पनि भन्छन् नि श्री रामले पनि हामी जस्तै नारीले तप जानुपर्छ भनेर भनिदिइसकेपछि रुखो वचन भयो, उतिखेर रामलाई हेला गरे गद्दीमा बस्न दिएनन् भनेर भन्नुहुन्छ नि तपाईँहरूले। तर गद्दी प्यारो भन्दा त 14 वर्ष तप गरेर ध्यान गरेर संसारमा सृष्टिमा ज्ञान भक्ति शक्ति लिएर आएपछि उहाँले आफ्नै आमालाई नढोगेर किन सानी आमालाई ढोग्नु भएको थियो? त्यही भएर हामीलाई दुःख बिना दुःख नगरिकन सुख मिल्दैन। तपाईँले भन्नुहुन्छ नि, ओहो मलाई दुःख पर्यो, मेरो श्रीमानले हेला गर्यो, मेरो श्रीमतीले हेला गर्यो भने समाजमा धेरै देखिन्छ नि। हाम्रो हात खुट्टा सबैभन्दा सही हुन पर्यो। हाम्रो हात खुट्टा छन् भने हामीलाई धरतीमा कर्म गरेर खाऊ सन्तान भनेर भूमि आमाले साथ साथ दिनुभयो भने त तपाईँहरू किन रुने? पुरुष पनि रुनु हुँदैन, नारी पनि रुनु हुँदैन हो कि होइन? त्यही भएर सत्य त के हो भनेर चिन्नुहोस्, सत्यतामै फल छ, सत्यतै गरेर कर्म मिल्छ। अनि श्री राम गद्दीमा बसेको भए यति इतिहासमा जुनी जुनी युग युगमा श्री रामको नाम आउने थिएन। बुझ्नुभयो? आज नबुझेको कुरा, नजानेको कुरा मैले जतिले राम्रो राम्रो बयान गर्नुहुन्छ भने नराम्रो चिजलाई कतातिर राम्रो हो त्यो सत्य त हो भनेर मैले तपाईँहरूलाई दिन चाहन्छु। यो चिजलाई पालना गर्नु भने अवश्य राम्रो हुनेछ। ईश्वर रेग्मी गुरु आउनुभयो, उहाँलाई जोरदारको ताली दिनुहोस्।
र उहाँ गुरु तपाईँहरूको लागि आसनमा बसालिसकेपछि उहाँ श्री विष्णु भगवान्कै अवतार देखिन्छ, बुझ्नुभयो? यो कुराहरू तपाईँहरूले ज्ञान राख्नु, जहिले पनि उठेर गुरुको प्रणाम र आफूले जानेको शरण बन्नुपर्छ। गर्दाखेरि सत्यता के छ, ध्यान के छ? ल हजुरहरूले, म गुरुको यतिकिन गर्छु है त, त्यसो नि गुरुको चरण भयो, यो मेरो लागि यो ऋषिले यति तप गर्नुभएको छ कि तप गरेको छ कि मैले उहाँलाई अमृत लिएर जानुपर्छ भन्दाखेरि उहाँ ऋषिलाई अमृत लिएर जाँदाखेरि पनि उहाँले के भन्नुभयो, यो संसारमा के खान्छौ के लाउँछौ भन्दाखेरि उहाँले के भन्नुभयो, मैले केही पनि खाँदिन भन्दाखेरि, केही खाएन भने म श्राप दिन्छु भनेर भनिसकेपछि, सुन्नुहोस् तपाईँहरूले यता र यता काम गराउनु भएन, गराउनु भयो भने सुन्नु न, राम्रोसँग सुन्नु, यो सत्य नै कुरा हो। ऋषिले तपस्या गरेर ध्यान गरेर आइसके गइसकेपछि ऋषिले तपस्या गरेको ठाउँमा भगवान् नारायण प्रकट हुनुभयो, अनि तिमीलाई यति भोक लाग्यो, यति प्यास लाग्यो, तिमीलाई मैले के रचु, तिमीले के खान्छौ भन्दा भन्दाखेरि केही पनि खान्न ऋषिले भनेर भनिसकेपछि ऋषिलाई उहाँले नारायणले के भन्नुभयो भने, यति तिमीले खानौ भनेर भन्छौ भने तिमीलाई मैले श्राप दिन्छु भनेर भन्नुभयो। श्राप दिन्छु भनेपछि महाराज, यति नै तपाईँले श्रापै दिनुहुन्छ भने मैले दुधबाट आएको चिजहरू बल्ल खान्छु भनेर भनिसकेपछि, अनि अन्नहरूमा गहुँमा पनि दुध आउँछ हो कि होइन, धानको फल्दाखेरि पनि दुध आउँछ हो कि होइन, मकैमा
दुध आउँछ, त्यही भएर दुधबाट भएको अमृत बल्ल म ग्रहण गर्छु भनेपछि अनि यो अन्न बाली भएको यो अन्न बालीमा हामी बाँचिरहेका छौँ। हामीलाई एक गाँस खाएनौँ, बिहानको बेलुकी खाएनौँ अथवा बेलुकीको बिहान खाएनौँ भने हामीलाई कति भोक लाग्छ, प्यास लाग्छ नि, हो कि होइन? त्यही भएर भगवान ऋषिले तपस्या गरेर नारायण प्रकट भएर अनि यो पृथ्वीमा अन्न उब्जन गरेर पृथ्वी आमाले सबैलाई पालन गरेकी छिन्, पोषण गरेकी छिन्, र पनि पृथ्वी आमालाई जस दिएका छैनन्, हो कि होइन? हो, तपाईँहरूले यो बुझ्नुहोस् कि पृथ्वी आमा यति यति गाह्रो छ, जस्तै तपाईँहरूले भन्नुहुन्छ लटरम्मै फलेको फल एउटा वृक्ष हुन्छ, त्यसमा कति लटरम्मै फलेको हुन्छ, त्यो फलेको फलमा यति टिप्न सक्नु भएन भने तपाईँहरूले झट्टा हानेर पल्ल त्यो फल झारेर खानुहुन्छ, हो कि होइन? त्यस्तै चाहिँ तपाईँ नारी हुनुहुन्छ, यति दुःख हुन्छ, तपाईँको श्रीमानले गाली गर्नुहुन्छ, यति पिट्नुहुन्छ, यति भन्नुहुन्छ, तपाईँले त्यही सन्तानको मुख हेरेर तपाईँ बस्नु बाध्यता हुन्छ, हो कि होइन? अहिले नारीले तप गर्न पुरुषले छोडिदिँदा, नारीले तप गर्न छोडिदिँदा, अहिले नारीहरूले पनि के गरे त राक्षसको रूप जस्तो गरेको कारणले गर्दाखेरि अहिले भगवान्ले सत छोड्नुको कारण त्यो हो। पुरुषले त छोडे छोडे, नारीले पनि सत छोडे। तप गरेपछि बल्ल पृथ्वी आमा प्रसन्न हुनुहुन्छ। ठाउँ ठाउँमा ऋषिहरूले तपस्या किन गर्छन्? पृथ्वी आमालाई जब गाह्रो हुन्छ तब तपस्या गरेपछि ती आमाले देखिसकेपछि ओहो यसरी ध्यान गरेछ भने उसलाई मैले तथास्तु गर्नुपर्छ, ऊ मेरो लागि आफ्नो प्राण त्याग गरेको छ भने मैले पनि थिर भएर बस्नुपर्छ भनेर धरती आमा थिर हुनुहुन्छ र त्यसपछि तपाईँहरूलाई ज्ञान दिनुहुन्छ, भक्ति दिनुहुन्छ, शक्ति दिनुहुन्छ, अन्न बाली दिनुहुन्छ, तपाईँहरूलाई ज्ञान दिनुहुन्छ एउटा माध्यम गराएर, जस्तै तपाईँलाई उहाँ नारायण घाट चितवनबाट गुरु यहाँ किन आउनुभयो, उहाँ नारायण प्रभुले प्रवेश गर्नुभयो, प्रवेश गरिसकेपछि तपाईँहरूलाई ज्ञान दिन भनेर नै आउनुभएको हो कि होइन? त्यस्तै चाहिँ भगवान्ले पनि अनेक रूप गरेर अनेक लीला गरेर तपाईँहरूको सामु आउनुहुन्छ। त्यही भएर भन्छन् नि हे आमा जगतै भरी तिमलाई देख्न सकिन के तिमीहरूलाई नि म भन्छु कि यो संसारमा
म जति सानो भए पनि मेरो कर्मलाई तपाईँहरू इज्जत गर्नुहुन्छ नि, गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस् त, गर्नुहुन्छ भने सबैजनाले हात उठाउनुहुन्छ, गर्नु गर्नु अनि उठाउनुहुन्न है? हो, सबैभन्दा यो संसारमा के रहेछ त कर्म ठुलो हो कि होइन? हिजोको दिनमा 20 वर्ष अगाडि मलाई कसैले पनि चिन्नुहुन्थेन भने अहिले कर्म ठुलो हो चाहिँ कि होइन भन्नुहोस् त? समाजमा कर्म ठुलो होइन नि। एउटा के छ भने समाजमा पनि मैले देखिरहेको हुन्छु, म पूर्व जान्छु, पश्चिम जान्छु, उत्तर जान्छु, दक्षिण जान्छु, म यही पृथ्वी लोकमा म हिँडिरहेको हुन्छु, तर समाजमा मैले धेरै परिवर्तन पाउँछु। किनभने हामीले म यो ठुलो, मेरो धर्म ठुलो, म यो धर्म, म ऊ धर्म भनेर भन्नुहुन्छ नि। तपाईँको हातमा त केही पनि छैन, छैन। पृथ्वी गोलो छ भन्छ नि, त्यस्तै पनि तपाईँको जीवन शून्य छ। 2 दिन बाँच्नुहुन्छ, 3 दिनको दिन के हुन्छ त ढल्यो भने यो जीवन खरानी भन्छ, हो कि होइन? तपाईँको हातमा केही छ? यो जात ऊ जात भन्नुहुन्छ समाजमा, समाजमा कुनै जात ठुलो छैन, एउटा नारी एउटा पुरुष भनेर चिनिन्छ, हो कि होइन? किन भनेपछि मैले कसरी चिने भने बुवा आमाहरू पनि मभन्दा जेठो हुनुहुन्छ, मभन्दा ज्ञानी हुनुहुन्छ, मभन्दा विद्वान हुनुहुन्छ, कसरी कोही नै ठुलो रहन्छ भनेर मैले अनुसन्धान गरेर हिँडिरहेको छु। मानिसमा मैले जस्तै मलाई चरित्रहीनबाट गर्नुभयो, धेरै कष्ट दिनुभयो, धेरै दुःख दिनुभयो, शिलाको रेखी लाएर शिलाभित्र राख्दाखेरि पनि त्यतिखेर सबैले घृणा गरे पनि मैले आफ्नो सत्यताको अडिग भएर हिँडेँ नि। तर तपस्या के रहेछ? मानिसहरू त ठुलो भन्छन्, सानो भन्छन्, यो जात भन्छन्, ऊ जात भन्छन्, कसैले 18 टिका लाउँछन्, कसैले 63 टिका लाउँछन्, कसैले शिवजीको लाउँछु भन्छन्, कसैले पार्वतीको लाउँछु भन्छन्, कसैले वर्माको लाउँछु भन्छन्, कसैले हरेक चिजको रूपमा देख्दाखेरि मैले के देखेँ त मरेपछि घाट एउटै रहेछ। हेर्नुहोस् त, तपाईँहरूलाई बाँचन जाने यो ठुलो ऊ ठुलो भनेर तपाईँकै सन्तानलाई घृणा गर्नुभएको छ। तपाईँले कसलाई घृणा गर्नुभएको छ? तपाईँकै सन्तानलाई घृणा गर्नुभएको छ। किन भन्दा हिजोको दिनमा तपाईँ बाँच्दाखेरिसम्म तपाईँले घृणा गर्नुभयो, मरे त घाट सबै जातिलाई लाएर पोल्ने ठाउँ त एउटै रहेछ नि, हो कि होइन? त्यही भएर कसैलाई घृणा नगर्नुहोस्। हाम्रो शरीर एउटा अन्न पानी को शरीर हो, कसैलाई घृणा गर्न हाम्रो उचित छैन। हामी एउटा नारीको रूप हो, नारी भनेको पृथ्वीको रूप हो, पृथ्वीको रूप भनिसकेँ मैले। आमाले आमा भएको घर र आमा नभएको घर हेर्नुहोस् त, नारी भएको घर कति राम्रो हुन्छ, कति सुघर सफा हुन्छ, कति शान्ति हुन्छ। नारी नभएको घर हेर्नुहोस् त, त्यो घर भत्केको हुन्छ, त्यो घरमा कस्तो सुनसान हुन्छ, केही पनि हुँदैन। भनेपछि हजुरको घरमा तपाईँहरूको एउटा के छ भने हाम्रो समाजमा चलिरहेको कुरा, विवाह गरेर त्यो विवाह गर्नुभन्दा अगाडि बाउ आमा देख्नुबाट तपाईँहरूले कति माया गरेर कति फकाएर कसरी लिएर जानुहुन्छ, लगिसकेपछि एउटा दुइटा बच्चा पाइसकेपछि छोड्नुहुन्छ तपाईँले। हिजोको दिनमा छोड्नु पर्थ्यो भने तपाईँहरूले किन सङ्गत गर्नुहुन्छ? तपाईँको आँखा त पछाडि थिएन नि, तपाईँको आँखा त अगाडि नै थियो नि। त्यस कारणले गर्दा कुनै नारीलाई पनि अपमान नगर्नुहोस्, कुनै पुरुषलाई पनि अपमान नगर्नुहोस्। तपाईँ बिहा हुनुभन्दा अगाडि तपाईँ हिजोको दिनमा 7 वर्षको नारीलाई विवाह गर्थे, 5 वर्षको नारीलाई विवाह गर्थे, 9 वर्षको नारीलाई विवाह गर्थे, र उनीहरूले घर धानेका नारीहरू पनि अझै पनि मैले देखेको छु। आज तपाईँहरूले रोजेर तपाईँको उमेर पुगेर रोजेर पनि विवाह गर्दाखेरि तपाईँको श्रीमान छोड्नुहुन्छ, तपाईँ श्रीमती छोड्नुहुन्छ, यो कुन शास्त्रले भन्यो? त्यही भएर हाम्रो समाजमा धेरै परिवर्तन छ। यो परिवर्तन गर्नको लागि हामी एकजुट बन्यो भने अवश्य शान्ति हुन्छ। तपाईँहरूले कली ल्याउने पनि तपाईँहरू हो, सत्य लिने पनि तपाईँहरू हो, बाहिरीले ल्याइदिँदैन। त्यस कारणले गर्दा मैले त भन्छु, कली पनि हिजो पनि रात थियो दिन थियो, पानी आउँथ्यो असिना आउँथ्यो, हिजोको मौसम पनि त्यही थियो, आजको दिन पनि त्यही छ, भोलिको दिन पनि त्यही रहन्छ। तर कर्म गर्नुहोस्, कर्म रहे कर्म गरिसकेपछि भगवान् अवश्य प्रकट हुनुहुन्छ। अब त म धेरै नबोलु क्या हो, किन अब गुरुबाट नै हजुरहरूले सुन्नु होला सत्यता।
अब मैले नेपालमा 5 ठाउँ जसरी तपस्या गरे, भोलि मङ्गलबारको दिन मैले बुटोल विश्वामको तपस्या गरेको शक्तिको रूपको सत्यता बाणी बताउनेछु। त्यो बाणी के रहेछ यो संसारले अब बुझ्नुपर्छ। किन भनेपछि विदेशीहरू इन्डियादेखिबाट, अमेरिकादेखिबाट, बेलायतदेखिबाट ओहो यो नेपाल कति नेपाली कष्ट हो, नेपाली कष्ट हो, नेपालीले बुझ्दैन। एउटा नारीले टप गरेको यस्तो शक्तिलाई अन्धविश्वास गरेछ, होइन? अमेरिकाले भने नेपाली जनतालाई थाहा नहुने तप भनेको नारीले तपस्या गरेको बक्सी भूत पिचास हुने, पुरुषले तपस्या गर्दाखेरि भगवान हुने। भनेपछि ब्रह्मा विष्णु महेश्वरलाई कष्ट लाग्दाखेरि पनि ब्रह्मा विष्णु महेश्वरले पनि नारीदेखिबाट शरण पर्नुभएको। त्यस कारणले गर्दा हिजो युद्ध गर्दा नि भगवान्लाई नि मार्न टक्रिँदाखेरि दुर्गा भगवतीले काख र ढाडमा कोखिलामा बोकेर हिँड्नुभएको। त्यस कारणले गर्दा आमाको महिमा कसैलाई काख कसैलाई कोल्टो नगरेर सबैलाई सम्मान गरेर हामी अब यो पृथ्वीमा ज्ञान भक्ति शक्ति दिनुपर्छ। आमा भनेको आमा नै हुन्, बाबा भनेको बाबा नै हो। बाबाले पनि बाबालाई हेलाफेरि गर्नु हुँदैन है। फेरि मैले भनिदिएको छु, बाबा भनेको को हो? माता भनेर जन्म दिन, तिमीलाई पालन पोषण गर्न देश विदेश गएर दुःखले हुन्छ कि सुखले हुन्छ कि खाएर हुन्छ कि नखाएर हुन्छ कि आफ्नो श्रीमती आफ्नो छोछोरी पाल्नको लागि मुङ्लानमा गएका छन्, बाँचे फर्केर आएका छन्, मरे लास बनेर आएका छन्। त्यस्तो तपाईँहरूलाई त्यो किन भयो? एउटा ज्यान त यही नेपालमा नि पालिन्थ्यो, जहाँ पनि पालिन्थ्यो। आज विदेश मुङ्लानमा किन जानु पर्थ्यो? त्यही सन्तानको लागि पिताले पनि मागेर कमाएर दुःख गरेर तपाईँहरूलाई खुवाउनु भयो भने पिता र माता अहिले कलिका हाम्रा भगवान् सरी हुन्। त्यही भएर माता र पितालाई कहिले पनि हेला गर्नुहुन्न। वृद्ध भएका बुवा आमाहरूलाई पनि माया गर्नुपर्छ, बुवा आमाहरूलाई पनि धेरै माया गर्नुहोला भन्दै भगवान् परमात्माको नाम संकीर्तनबाट परिपूर्ण भएको, गोण्डे परिपूर्ण भएको, अवतारले परिपूर्ण भएको, त्यस्ता प्रकारका कुराहरू गरिसकेको साथ त्यहाँबाट
श्री कृष्णचन्द्र भगवानको एकचोटि सबैजना अलिकति केही व्यक्तिहरू उठाउँ त उतापट्टि बसेको बसे हुनुभयो तलतिर चाहिँ एउटा भजनमा अलिकति दुई टुक्का भजनमा नाचौँ अनि हामी सम्मान कार्यक्रमतिर लाग्नेछौँ र सम्मान गर्दाखेरिमा यहाँहरूले दान दिनुभएका दानदाताहरूले एकदम कान ठाडो बनाएर सुन्नु होला है हरे रमाम ल तलबाट पनि उठाउँ है त हरे रमा हरे रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन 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 रामको नाम जपिन सधैँ सधैँ हामीलाई हतार सधैँ काम रामको नाम जपिन पारि जाने कामलाई भज सीताराम रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार परेर रामको नाम Bye.